आदरणीय दर्शकवृन्द नमस्कार र स्वागत छ यहाँ द फ्रन्टलाइन शोमा। दर्शकवृन्द, भन्ने गरिन्छ औद्योगिकरणका कारण नै देशको भविष्य बन्छ, देशको डेभलपमेन्टको फन्डामेन्टल बेसिस बन्छ भनेर। औद्योगिकरणकै कुरा गर्दै गर्दा नेपाली सिमेन्ट इन्डस्ट्री आत्मनिर्भर मात्रै नभइकन एक्सपोर्ट गर्ने ल्याकतमा पुगिसकेको छ। नेपाली सिमेन्ट इन्डस्ट्रीभित्र रहेका स्ट्रेन्थ्स, विकनेस, अपर्च्युनिटिज र थ्रेटमा बेसिस आजको संवादमा हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ सिमेन्ट उत्पादक महासङ्घका अध्यक्ष तथा कस्मस सिमेन्टका म्यानेजिङ डिरेक्टर ध्रुव थापा। ध्रुव सर, स्वागत छ यहाँलाई द फ्रन्टलाइन शोमा। हस्, धन्यवाद, नमस्कार। अब अहिले सिमेन्ट इन्डस्ट्रीको यहाँले प्रतिनिधित्व गर्दाखेरि अहिले दोस्रो कार्यकालमा अध्यक्षको रूपमा हुनुहुन्छ। यहाँले कस्मस सिमेन्टको म्यानेजिङ डिरेक्टर पनि हुनुहुन्छ। अब विगत 10, 12, 15 वर्षको हिस्ट्री हेरेर नेपाली इन्डस्ट्री अहिले प्रेजेन्ट सिनेरियोमा नेपाली सिमेन्ट इन्डस्ट्रीभित्र कतिवटा इन्डस्ट्री चाहिँ अपरेटिङ स्टेटमा छन् त? अब अहिले करिब 65वटा इन्डस्ट्रीहरू छ, सानो ठुलो सबै गरेर। त्यसमा चाहिँ नि आफै क्लिङ्कर उत्पादन गर्ने इन्टिग्रेटेड इन्डस्ट्री भन्छौँ हामी, त्योदेखि लिएर ग्राइन्डिङ युनिटसम्म छन्, 65वटा जति छन्। र अब सिमेन्टको त यहाँले अलिकति ब्याकग्राउन्ड भनिहाल्नु भयो। अब वास्तवमा अत्यन्त छोटो समयमा अत्यन्त ऱ्यापिड विकास भएको इन्डस्ट्री हो यो। 20 वर्ष अगाडिसम्म निजी क्षेत्रको एउटा पनि इन्डस्ट्री थिएन। 20 वर्ष अगाडि निजी क्षेत्रले यसमा प्रवेश गर्यो र 20 वर्षको उसमा 85% सिमेन्ट इम्पोर्ट गर्ने देशबाट अब आज हामी पूर्ण आत्मनिर्भर मात्र होइन कि एक्सपोर्ट गर्न सक्ने क्षमता भएको देशमा पुगेका छौँ। यो सायद कुनै पनि इन्डस्ट्रीमा यति ऱ्यापिड डेभलपमेन्ट छैन। सबै सेक्टरमा यसरी डेभलपमेन्ट हुने हो भने देश विकास। अब हामी एक्सपोर्ट गर्न सक्ने धरातलमा त पुग्यौँ, तर एक्सपोर्ट भइसकेका छैन। अब यो कहिलेसम्म गर्न सकिन्छ? त्यो नेपाल सरकारसँग कस्तो खालको होमवर्क भइरहेछ? के कुरा नेपाल सरकारको 2-4वटा कुराहरूले गरेर अड्किरहेछ। हामीले के भनेदेखि अब क्वालिटीको हिसाबले, प्रोडक्सनको हिसाबले अथवा अरू कुनै सोसल आदि इत्यादि सबै कुराले हामीले चाहिँ नि एक्सपोर्ट गर्न सक्ने स्थितिमा छौँ। अब इकोनोमिक्सले हामीलाई अलिकति दिइरहेको छैन। त्यसमा 2-3वटा कुराहरू गर्नुपर्छ। एउटा, अहिले हाम्रो पोटेन्सियल मार्केट भनेको यद्यपि भविष्यमा अरू पनि बङ्गलादेश, चीन पनि हुनसक्छ, तर अहिलेलाई हाम्रो यो भारतको सीमावर्ती सहरहरूमा हो। एट द मोस्ट 50-60 किलोमिटरको रेडियल डिरेक्सनमा फ्रम द बोर्डर। अब त्यसो गर्दाखेरि के छ भनेदेखि अहिले हाम्रो कस्ट अफ प्रोडक्सन महँगो छ। अभियसली हुने नै भयो यहाँ हरेक कुरा चाहिँ नि। अब रोड ट्रान्सपोर्ट, किनभने सिमेन्टमा सबैभन्दा बढी कन्ट्रिब्युसन ट्रान्सपोर्टेसन कस्टको हुन्छ। ट्रान्सपोर्टले गर्दाखेरि र अन्य कारणहरूले गर्दाखेरि पनि हाम्रो महँगो छ। अब महँगो सिमेन्ट भएको हुनाले हामीले इन्डियन सिमेन्टसँग प्रतिस्पर्धा गर्न सकिरहेको छैनौँ। त्यो केसमा हामीले के भनिरहेको छ भने गभर्मेन्टले, अनि अन टप अफ द्याट इन्डियामा एक्सपोर्ट गर्दाखेरि इन्डियामा सर्टेन कस्टम ड्युटी पनि छ उहाँहरूको। त्यो कस्टम ड्युटी चाहिँ नि अब हामीले इन्डियन एम्बेसीमा गएर पनि इन्डाइरेक्ट कुराहरू गर्दाखेरि अब ठिक छ, हामी चाहिँ नि यसलाई चाहिँ वेभ गरिदिन्छौँ भन्ने जस्तो आश्वासन पनि पाएको छौँ। तर गभर्मेन्टले कुरा गरेर G2G कुरा गरेर त्यसलाई चाहिँ नि अलिकति व्यवस्थापन गर्यो भनेदेखि र अनि अलिकति हामीलाई एक्सपोर्ट सब्सिडी दिन पर्यो भनेर आएको छ हामीले। यहाँले जुन भन्नुभयो उता इन्डियामा हामीले पठाउँदाखेरि हाम्रो प्रोडक्सन कस्टले गर्दाखेरि उता महँगो पर्न जान्छ भन्ने जुन यहाँले कुरा गर्दै हुनुहुन्छ, त्यसको लागि त एक्सपोर्ट नगरिकनै नेपालमै यसको खपत बढाउने कुनै माध्यम या केही होमवर्क छैन? होइन, छ नेपालमा मात्रै। अब हाम्रो अहिलेको प्रोडक्सन हेऱ्यो भनेदेखि हाम्रो चाहिँ अलमोस्ट हाम्रो अहिलेको आजको डिमान्डको मोर देन 2.5 टाइम्स चाहिँ हाम्रो इन्स्टल क्यापेसिटी छ सिमेन्ट। अहिले हामीसँग कति प्रोडक्सन भइरहेछन्? अहिले प्रोडक्सन भइरहेको त कन्जम्सन जति भएको छ त्यति हुन्छ। अहिले भनौँ न लास्ट इयर 9.5 मिलियन टन, 9 to 10 मिलियन टनको एभरेज हाराहारीमा गत आर्थिक वर्षमा हाम्रो कन्जम्सन भयो। त्यति नै प्रोडक्सन भइरहेछ। व्हेयरएज आजको हाम्रो इन्स्टल क्यापेसिटी 25 मिलियन टन छ। त्यो 25 मिलियन टन भनेको त हामीले जतिसुकै बढाए पनि एकैपल्ट ओभरअल त्यसो डबल त बनाउनु सक्दैन यहाँको डिमान्ड। यहाँको डिमान्ड क्रिएट पनि गर्नुपर्छ। त्यो एउटा। अब अहिले हामीले सिमेन्ट इन्डस्ट्रीलाई प्रोटेक्सन गर्ने भनेको अथवा ओभरअल नेपालको डेभलपमेन्ट गर्ने भनेको 2टा एस्पेक्टमा। एउटा चाहिँ नि अब हामीले चाहिँ डोमेस्टिक डिमान्ड बढाउने, त्यो भनेको इन्फ्रास्ट्रक्चरको ऱ्यापिड डेभलपमेन्ट गर्ने र जुन हाम्रो चाहिँ नि क्यापिटल एक्सपेन्डिचरहरू छ त्यो चाहिँ टाइममा खर्च गर्ने। क्यापिटल एक्सपेन्डिचर अब त हामी तपाईँहरूकै न्युज मिडियाबाट हामीले सुनिरहेछौँ कि कार्तिकसम्म चाहिँ नि हाम्रो क्यापिटल एक्सपेन्डिचर 2% मात्रै भयो भनेर, होइन? त्यो हिसाबमा हुनु भने एटलिस्ट एलोकेट गरेको बजेट 100% हाम्रो टाइममा खर्च भइदियो भने त्यसले पनि अलिकति डिमान्ड क्रिएट गर्छ।
त्यो सँगसँगै हामीले 2-4 अरू कुराहरू छ जसलाई चाहिँ नि हामीले प्रमोट गर्न खोजिरहेछौँ। एउटा कुरा चाहिँ नि ब्रिक्सको सट्टा चाहिँ नि सिमेन्ट प्रडक्टहरूको अल्टरनेटिभ ब्लक्स अथवा सिमेन्ट ब्लक, सिमेन्ट ब्रिक्स अथवा चाहिँ एएसी ब्लक आदि इत्यादि कुरामा गऱ्यो भने सिमेन्टको खपत बढ्छ। अर्को कुरा मेजर कुरा भनेको चाहिँ के हो भने हाम्रो अहिले जुन रोड बनिरहेछ हामी कालोपत्रे सडक भन्छौँ, गाउँ गाउँमा अहिले डेभलपमेन्ट बजेट अथवा क्यापिटल एक्सपेन्डिचरको मेजर चङ्क अफ द बजेट चाहिँ नि रोडमा खर्च भइरहेछ। त्यो रोडमा चाहिँ नि इभन लोकल रोडहरूमा पनि कालोपत्री गर्ने बिटुमिन रोड, अस्फाल्ट कङ्क्रिट रोडहरू बनाइरहेछौँ हामीले। र हामीले त्यो रोडको क्वालिटीहरू पनि देखिरहेछौँ। क्वालिटीहरू चाहिँ विभिन्न कारणले गर्दाखेरि सस्टेनेबल भइरहेको छैन। त्यो क्वालिटी राम्रो चाहिँ एक पिच गरेको अथवा कालोपत्री गरेको एकै वर्षमा चाहिँ नि त्यो बिग्रेर गइरहेको छ। त्यसमा कति कुरामा के भनेदेखि त्यहाँ टेक्नोलोजीको कुरा पनि छ, त्यहाँ हामीले अहिले इम्पोर्ट गरेर ल्याउने चाहिँ बिटुमिनको क्वालिटीको कुरा छ, हाम्रो वेदरको कुरा छ, हाम्रो क्लाइमेटिक कन्डिसनहरू आदि इत्यादिले गर्दाखेरि हामीले कालोपत्रे सडक चाहिँ एकदमै राम्रोसँग बनाउन सकिरहेको छैनौँ। अनि त्यसको यहाँले जुन आशयको कुरा गरिरहनु भएको छ, यो सिमेन्टकै रोड बनाउने जस्तो कुरा गरिरहनु भएको छ, राइट? अब यो सिमेन्टको रोड बनाउँदाखेरि, यो कन्क्रिट रोड बनाउँदाखेरि कन्क्रिट रोडहरू पनि त कति ठाउँमा भाँचिएको कतैतिर पुलहरू नै भाँचिएको त्यस्ता पनि समस्या पनि देखाएको छ नि। त फेरि पुलहरू भाँचिएको भने त्यो अर्कै एस्पेक्ट भयो। अब त्यहाँ 2-3टा कुरा हुन्छ। एउटा चाहिँ एकदम नेचुरल डिजास्टर भनौँ न, अनएक्सपेक्टेड फ्लडहरू आएर भाँचिएको छ, कुनै काहीँ टेक्नोलोजीको कुराले पनि भाँचिएको छ भन्ने न्युज आएको छ। तर कङ्क्रिटको रोड चाहिँ के छ भनेदेखि कङ्क्रिटको रोड चाहिँ नि एकदमै ड्युरेबल रोड हो। मिनिमम 15 to 20 इयर्स यसको लाइफ हुन्छ। त्यति बेलासम्म अलमोस्ट मेन्टेनेन्स फ्री रोड हुन्छ। तर अधिकांश रोड्स कन्क्रिट रोडहरू पनि यो जुन यहाँले टाइम फ्रेम भन्नुभएको छ त्योभन्दा धेरै 2-4 वर्ष, 2.5-3-4 वर्षमै भाँचिएको फुटेको देखाएको छ नि त। फेरि त्यो भएको के भनेदेखि अहिले हाम्रो बनेको कङ्क्रिट रोड, मोस्ट अफ द कङ्क्रिट रोड सानो स्टेजमा भनौँ न, काहीँ चाहिँ अब पानी जम्ने ठाउँमा अथवा चाहिँ नि ओह्रालो ठाउँमा, उकालो ठाउँमा एउटा 100 मिटर 200 मिटर मात्रै बनिरहेको छ। नम्बर 1 कुरा। नम्बर 2 कुरा प्रपर डिजाइन गरेर बनेको छैन। हामी कहाँ यहाँ चाहिँ कङ्क्रिट रोड डिजाइन गर्ने स्ट्यान्डर्ड अथवा म्यानुअलै छैन है। त्यो कारणले चाहिँ नि र प्रपर क्वालिटीको कस्तो कङ्क्रिट बनाउने हो त्यो पनि नबने हुनाले बनेको होइन। भने कङ्क्रिट रोडहरू बनेको तपाईँ एउटा इक्जाम्पल काठमाडौँको हेर्नुभयो भने अब यो हाम्रो जुन सामाखुसीको बस पार्क छ नि, त्यो बस पार्कमा भएको सबै रोडहरू कङ्क्रिट रोड हो। कति वर्ष भयो बस पार्क चलेको? 20 वर्ष 25 वर्ष त भइसक्यो। 20 पार्क त्यहाँ केही भएको छ? काहीँ पनि केही भएको छैन। अझै इट विल गो फर अनदर 10-20 इयर्स होइन। अब अर्को इक्जाम्पल अरू रोडहरूमा पनि छ। अनि अब वर्ल्डमा अहिले 107 वर्षसम्म चलेको रोडको हिस्ट्री छ कङ्क्रिट। यहाँले जुन भनिराख्नु भएको थियो अब अघि नै 9.8 to 10 मिलियन टन्समा हाम्रो सिमेन्ट प्रोडक्सन छ भनेर, यो सिमेन्ट प्रोडक्सन घटेको कि बढेको? किनकि 2 वर्षको कार्यमा त यो जुन टाइम फ्रेम थियो त्यसमा त कोभिडले पनि त दुःख दियो होला नि त। प्रोडक्सन भन्दा पनि कन्जम्सन भनौँ, कन्जम्सन जति हुन्छ त्यति नै प्रोडक्सन हुन्छ। स्टोरेज गर्ने सामान होइन। त्यो चाहिँ नि के भनेदेखि घटेको। तपाईँ 2 वर्ष अगाडि कोभिडभन्दा अगाडि नै 10 मिलियन टनको हाम्रो कन्जम्सन थियो र हाम्रो एक्सपेक्टेड डिमान्ड एज पर द अब एक्सट्रापोलेट गर्दाखेरि अहिले चाहिँ 12 मिलियन टन, 12.5 मिलियन टन हुनुपर्ने हो। मिनिमम 10% को ग्रोथ रेसियोले पनि। तर बिकज अफ द कोभिड त्यो चाहिँ भएन र झन् घट्यो 2 वर्षभन्दा पहिला। अब लेट्स होप कि अब कोभिडहरू अलिकति नर्मलाइज भइरहेछ, अझ राम्रोसँग नर्मलाइज भयो भने यो वर्ष चाहिँ बढ्छ होला। अब कोभिडकै कुरा गर्दाखेरि अब कोभिडले गर्दाखेरि इन्डस्ट्रीभित्र जति पनि आश्रित फ्यामिलीजहरू थिए उहाँहरूको टेक केयर कसरी गर्नुभयो? सिमेन्टमा हामीले त सिमेन्ट इन्डस्ट्रीमा काम गर्ने कुनै पनि कामदार हायर लेभलदेखि तल्लो लेबर स्तरको मान्छेहरूलाई पनि, श्रमिकहरूलाई पनि हाम्रो यो कोभिडले कुनै पनि असर हुन दिएको छैनौँ। मोस्ट अफ द टाइम जति क्यापेसिटीमा चले पनि हामीले इन्डस्ट्री पनि योपल्ट फर्स्ट टाइमको लकडाउनमा अलिकति बन्द भयो। त्यसपछि सेकेन्ड टाइमको लकडाउनमा हामीले सबै स्टाफहरूलाई भित्रै राखेर 200-300 जना मान्छेलाई हामीले इन हाउस म्यानेजमेन्ट गरेर राखेका छौँ र उहाँहरूको स्यालेरी पनि हामीले दिएको छौँ। अब उहाँहरूलाई चाहिँ वास्तवमा कामदारलाई कुनै पनि असर परेको छैन यसले। मोटामोटी सरदर अब इन्डस्ट्रीहरूभित्र कति चाहिँ फ्यामिलीज आश्रित छन् त अहिले? अब प्रत्यक्ष हेर्नुहोस्, यसको सिमेन्टको फेरि कस्तो भने प्रत्यक्षभन्दा अप्रत्यक्ष रोजगारी धेरै बढी छ। सिमेन्टको कारणले रोजगारी प्राप्त गर्ने करिब 50,000 मान्छेहरू छन्, वैराज प्रत्यक्षमा चाहिँ 10-15 हजार होलान्। यो वर्कफोर्स कहाँबाट आउँछ? नेपाली वर्कफोर्स नै हो कि छिमेकी राष्ट्र? मोस्ट अफ द वर्कफोर्स चाहिँ नेपालकै हो। अब हायर लेभलको टेक्निकल म्यान पावरहरू चाहिँ इन्डियाबाट आउँछन् अहिले थुप्रै भन्दा त्यो पर्सेन्टेजमा एकदमै कम हुन्छ होइन। तर प्रत्येक प्लान्टमा 3-4 जना 5 जना चाहिँ नि
हाइटेक मान्छेहरू चाहिँ नि इन्डियाको छन् अहिले हाम्रोमा प्रोडक्सन हुँदैछ बिस्तारै बिस्तारै जानेपछि कुरा किनभने हामीले उनीहरू डेभलप गरेर आछौँ डेभलप गरेपछि अब मेरो विचारमा अझै नेक्स्ट 5 years पछि मात्रै हाम्रो मान्छेहरूले टेक ओभर गर्न सक्छ। अब अहिले कोभिड पश्चात बिस्तारै अब अर्थतन्त्र पनि अलिकति चर्मराइरहेछ, अहिलेको डिमान्ड कस्तो छ त? अहिलेको डिमान्ड अब यसपालिसम्म त अहिलेसम्म बढेकै छैन। हेर्नुहोस् कोभिडको इफेक्ट मैले अघि नै भने 2-3 कुरा छ। कोभिडको इफेक्ट पनि पोस्ट कोभिडको इफेक्ट अहिले कम भइसकेको छैन प्राइभेट सेक्टरमा। गभर्मेन्ट सेक्टरको पनि विभिन्न कारणले गर्दा बजेट खर्चै भएको छैन। अघि नै मैले भने क्यापिटल एक्सपेन्डिचर 4 महिनामा चाहिँ नि साउन भदौ असोज कार्तिकमा 4 महिनामा 2% भनेपछि यु क्यान इमेजिन होइन। अलमोस्ट डिमान्ड त घटेको छ अहिले त। सबै सिमेन्ट इन्डस्ट्रीहरू हामी प्यानिक भइरहेछौँ डिमान्ड क्रिएट नभएर। अब लेट्स होप कि अब आउने 1-2 हप्ता 3 हप्तामा अलिकति बढ्ला र एनुअल ग्रोथ चाहिँ एनुअल जुन डिमान्ड छ त्यो चाहिँ हाम्रो मिट होला र पोहोरको भन्दा अलिकति बढ्ला भन्ने हाम्रो एक्सपेक्टेसन छ होइन। तर प्रोभाइडेड अब गभर्मेन्टको बजेटहरू राम्रोसँग टाइममा खर्च भइदियो भनेदेखि। अहिले सिमेन्ट इन्डस्ट्रीको ओभरअल गभर्मेन्टसँग कस्तो खालको नेगोसिएसन्सहरू भइरहेको छन्, के कस्ता प्लान्सहरू पाइपलाइनमा छन्? होइन हामीले दुइटै अहिले अघि मैले भने नि सिमेन्ट इन्डस्ट्रीको प्रमोसन अथवा प्रोटेक्सन मात्रै होइन कि ओभरअल कन्ट्रीको डेभलपमेन्टमा मैले भन्दा तपाईँले बिचमा काट्नुभयो 2टा कुरा भनेको थिएँ। एउटा चाहिँ नि डोमेस्टिक डिमान्ड बढाउने, त्यसमा थुप्रै कुराहरू छन् र वान अफ द मेजर त्यसको चाहिँ नि कुरा भनेको हामीले चाहिँ नि कङ्क्रिट रोडमा स्विच ओभर गर्ने हो बिटुमिन रोडबाट। अर्को चाहिँ नि एक्सपोर्ट गर्ने। एक्सपोर्ट पनि हामीले ह्युज क्वान्टिटीमा गर्न सक्दैन। अहिले हामी एक्सपोर्ट सानोतिनो कुराहरू एक्सपोर्ट गर्ने भनेर कुरा छ, त्यो पनि गर्नुपर्छ, नगर्ने भने मैले आजको डेटमा एज अफ टुडे हामीले गभर्मेन्टले अलिकति फेसिलिटेट गरेर यो एक्सपोर्ट सहजीकरण गरिदिएको खण्डमा 150 अरब रुपियाँको सिमेन्ट एक्सपोर्ट गर्न सक्छौँ। विच मिन्स इट्स गोइङ टु रिड्युस द ट्रेड डेफिसिट बाई 10%, 10 to 15%। अहिले 12-13 खरबको चाहिँ नि जुन छ हामीले 1.5 खरबको चाहिँ नि सिमेन्ट एक्सपोर्ट गर्न सक्यौँ भने 15% हाम्रो चाहिँ ट्रेड डेफिसिट कम भएन। त्यस्तो ह्युज सिमेन्ट इन्डस्ट्रीमा नेपाली इन्डस्ट्रीहरूको मात्रै इन्भेस्टमेन्ट नभइकन विदेशी इन्भेस्टर्सहरू पनि त होला नि। यो हाउ इज द कम्पिटिसन? कम्पिटिसन भनेको अब त्यो त हेर्नुहोस् ओभरअल कम्पिटिसनमा इन्डस्ट्रीको कम्पिटिसनमै छ, नेपाली भए पनि ऊ भए पनि। तर के भनेदेखि अब हामी अहिले आफै सक्षम भइसक्यौँ। अब हामीले अर्को पनि कुरा भनिरहेको छ भने अब जे आइसक्यो भइसक्यो, अब समयले जसरी ल्यायो। अब फर्दर चाहिँ नि एफडिआई अथवा फरेन इन्भेस्टमेन्ट चाहिँ सिमेन्टमा रोक्नुपर्छ पनि भनिरहेको छौँ। अर्को कुरा हामीले गभर्मेन्टसँग एकदम जोरदार माग गरिरहेछौँ। किनभनेदेखि अब यो सबै इन्डस्ट्री नै धराशायी हुन्छ। धेरै ओभर कम्पिटिसन भएर गऱ्यो भनेदेखि त सबै एकअर्कामा खत्तम हुने हो। पछि चाहिँ नि अब सर्भाइभल अफ द फिटेस्ट होला, जसले चाहिँ नि अब बढी लस बियर गर्न सक्छ त्यो मात्रै बाँच्ने हुन्छ। त्यसो गऱ्यो भनेदेखि हाम्रो अधिकांश स्वदेशी पुँजीबाट खोलिएका उद्योगहरू बन्द हुन सक्ने सम्भावना छ है। त्यसले गर्दा चाहिँ नि यो एफडिआई चाहिँ नि बन्द गर्नुपर्छ भनेर पनि हामी भनिरहेको छौँ। जुन यहाँले भन्नुभयो 60-65 सिमेन्ट इन्डस्ट्रीहरू छन् भनेर, यो नेपालको कन्टेक्स्टमा हेर्ने हो भने यो ठिक्क हुन् वा यो अलरेडी धेरै भइसकेको छ? मैले भने नि त धेरै भइसक्यो भनेपछि त हाम्रो डिमान्डको डबल क्यापेसिटी छ भनेको मतलब धेरै भइसक्यो। र यदि हामीले एक्सपोर्ट गर्न सक्यौँ, एक्सपोर्टको ढोकालाई खोल्न सक्यौँ, एक्सपोर्ट गर्न सक्यौँ भनेदेखि चाहिँ ठिकै होला, यो ठिकै हुन्छ। एटलिस्ट भनौँ न हामीले 150 बिलियनको चाहिँ सिमेन्ट एक्सपोर्ट गर्न सक्यौँ भने होइन। अब अझ फर्दर गर्न सक्यो भने अझ राम्रै होला। तर पनि हामीले इन्डियामा पनि के छ भनेदेखि धेरै परसम्म लान सक्दैनौँ बिकज अफ द ट्रान्सपोर्टेसन कस्ट अगेन होइन। हामीसँग रेलवे छैन, वाटरवे छैन, केही रिभर ट्रान्सपोर्ट छैन होइन। सबै ट्रक ट्रान्सपोर्टले गर्दाखेरि हाम्रो पोटेन्सियल मार्केट भनेको नै मेरो विचारमा त पर्सनल्ली बोर्डरबाट चाहिँ 50-60 किलोमिटर 75 किलोमिटरभन्दा बढी हामीले पर लान सक्दैनौँ। म्याक्सिमम् 100 किलोमिटरसम्म जाला। त्यतिसम्मको मार्केटलाई हेर्दाखेरि अब त्यति धेरै हामीले एक्सपोर्ट गर्दाखेरि पनि सबै त्यहाँको प्रोडक्सन मार्केट क्याप्चर गर्न सक्ने होइन। भनेपछि अहिलेको हिसाबले अब बढी नै भइसक्यो। अब फर्दर चाहिँ नि अहिले त्यही भएर हामीले भने कि फर्दर चाहिँ नि प्रमोट गरेर धेरै ठुल्ठुलो इन्डस्ट्रीहरू ल्याउनलाई एफडिआईहरू ल्याउनु जरुरी छैन। त्योभन्दा अरू इन्फ्रास्ट्रक्चर सेक्टरहरू छन्, हाइड्रो पावर छ, अरू थुप्रैमा एफडिआई ल्याए भयो होइन। इभन एग्रिकल्चर टुरिज्म सबैमा होला। तर सिमेन्टमा चाहिँ इट्स स्याचुरेटेड अहिलेको लागि। त्यस कारणले अहिले चाहिँ त्यो चाहिँदैन भनेर हामीले मुख्य कुरा गभर्मेन्टसँग गरे 3टै कुरा हो। एउटा एक्सपोर्ट गर्ने वातावरण बनाइदेऊ, अर्को चाहिँ नि डोमेस्टिक डिमान्डलाई चाहिँ नि बढाउनको लागि कङ्क्रिट रोडलाई प्रमोट गर, र तेस्रो कुरा चाहिँ नि एफडिआई बन्द गर। रोड भन्दा बाहेक अरू के कस्ता अरू कुन चाहिँ डाइमेन्सन्स छन् होला त? अरू डाइमेन्सन होइन, जस्तो अब हामीले चाहिँ नि ब्रिक्सको हामीले चाहिँ नि अब अल्टरनेट खोज्नु पर्यो
होइन। फायरब्रिक्सले चाहिँ पोल्युसन पनि गरिरहेको छ, कोइला इम्पोर्ट गरेर ल्याउनु परिरहेको छ होइन। अनि यो पोल्युसनहरू आदि इत्यादि अब चाइल्ड लेबरदेखिको कुरा सबै इस्युहरू छ। त्यो सबै चाइल्ड लेबर हुँदैन त्यहाँ त। चाइल्ड लेबर भने त पोसिबिलिटी छैन त्यहाँ। त्यो सब सिमेन्ट इन्डस्ट्री फेरि अलिकति ठुलो इन्डस्ट्री पनि हो कम्पेरिटिभली होइन। त्यस कारणले चाहिँ त्यो सबै गभर्मेन्टको नर्म्सहरू फुल्ली अभाइड गरेको हुन्छ त्यसमा। हामीले त्यो चाइल्ड लेबर त्यहाँ हुँदैन। त्यसबाहेक अब त्यो सिमेन्ट इन्डस्ट्रीभित्र जति पनि अब पल्युसन हुन्छ त्यसले त्यहाँभित्र कामदारहरूको हेल्थमा कस्तो खालको इफेक्ट पारेको छ र उहाँहरूको त्यो हेल्थ सेक्युरिटीको लागि कस्तो खालको बुदाहरू अप्नाइएका छन्? हामीले अब कस्तो भने अब हेल्थ इन्सुरेन्स गरिदिएको हुन्छौँ होइन। त्यहाँ गर्ने कुरा अब मास्क लाउने आदि इत्यादि कुरादेखि फेरि अरू कुरा के सिमेन्ट इन्डस्ट्री भन्नासाथ हामीले जुन किसिमको चाहिँ नि ओहो यो त पोल्युटेड इन्डस्ट्री धुलो हुने एकदम फोहोर इन्डस्ट्री भन्छौँ नि, त्यस्तो हुँदैन। अहिलेको स्टेट अफ द आर्ट टेक्नोलोजीले एकदमै रिड्युस अब एकदमै कन्ट्रोल्ड इन्भाइरोमेन्टमा सिमेन्ट बन्छ है। अब त्यस कारणले चाहिँ नि यो धेरै एकदम पोल्युसन हुने, धुवा हुने, धुलो हुने भन्ने हुँदैन त्यहाँ। त्यस्तो एउटा त नम्बर 1 कुरा। नम्बर 2 त्यसमाथि पनि फेरि भएपछि हामीले चाहिँ नि अरू विधिहरू पनि अप्नाएर हुन्छौँ। अब जहाँ अलिकति काहीँ धुलो बढी आउने ठाउँ, आउन सक्ने सम्भावना बढी भएको ठाउँमा त्यहाँ मास्क लगाउने आदि इत्यादि कुरा गरेर हुन्छौँ। फेरि अरू कुरा धेरै जस्तो त्यो डाइट गरेर त्यहाँ काम पनि गर्नुपर्ने होइन। लेबरहरूले पनि कति ठाउँमा त यो चाहिँ अब के भनेदेखि अटोमेटेड इन्डस्ट्री हुन्छ, सबै एउटा कोठामा बसेर चलाउने हुन्छ, खालि रेखदेख गर्ने, सुपरभिजन गर्ने, बिग्रिया बेलामा बनाउने मात्रै धेरै काम हुन्छ सिमेन्टमा। त्यस कारणले अनि फेरि उनीहरूको चाहिँ हेल्थ इन्सुरेन्सदेखि लिएर जेनरल इन्सुरेन्सहरू पनि हामीले गरिरहेको अहिले मोटामोटी कतिको चाहिँ अब रेभिन्यू टर्नओभर भइरहेको छ इन्डस्ट्रीभित्र? यो इन्डस्ट्रीमा हजुर, यो इन्डस्ट्रीमा त अहिले चाहिँ नि 160-70 अरबको चाहिँ ट्रान्जेक्सन हुन्छ नेपालमा पर एनम। गभर्मेन्ट त्यो टोटल ट्रान्जेक्सन जति छ नि त्यसको एप्रोक्सिमेटली 25% गभर्मेन्टकोमै जान्छ ट्याक्स, 25%। अनि गभर्मेन्टसँग सँगसँगै यहाँहरूले केही एक्सपेक्टेसन चाहिँ राख्नु भयो होला नि? एक्सपेक्टेसन राखेको छ, तर नेपालमा के भनेदेखि सायद विकास नहुनुको कारण पनि यही हो होइन। इन्डस्ट्रीहरू ग्रो नहुनुको कारण पनि यही हो। गभर्मेन्टबाट हामीले चाहिँ खासै सहयोग पाइरहेको छैनौँ कि नट इन टर्म्स अफ मनी, पैसा मात्रै होइन नि, हामीलाई त फेसिलिटेट गरिदिनु पऱ्यो। इन्डस्ट्री चलाउनु भनेको कुरा हरेक ठाउँमा बाधा अड्चन, हरेक ठाउँमा गाह्रो समस्याहरू छ। त्यो समस्या समाधान गरिदिने कयौँ कुराहरू छन्। त्यसको लागि ब्युरोक्रेसी होला, ब्युरोक्रेसीको कस्तो साथ पाउनु भएको छ त्यसो भए? होइन, अब साथै नपाएको छैन, पर्सनल लेभलमा सबै गरि नै रहनु भएको छ। एज अ होल समष्टिगत रूपमा हेर्ने हो भने गभर्मेन्टका पोलिसीहरूले गर्दा, गभर्मेन्ट यहाँ भएको रुल नियमहरूले गर्दाखेरि चाहिँ नि धेरै अप्ठ्याराहरू छन्। कुनै पनि रुल नियमहरू, यहाँका नियम कानुनहरू, पोलिसीहरू चाहिँ नि इन्डस्ट्री फ्रेन्डली अथवा त्यो भनौँ न लेभल अफ इज अफ डुइङ बिजनेस भन्छ नि, त्यो चाहिँ नि एकदमै हाई होइन। काम जे पनि गर्न गाह्रो, जहाँ पनि समस्या मात्रै आउने, अनि पोलिसी र रुल्स एन्ड रेगुलेसनको कन्ट्रोभर्सी, यो सबै कारणले गर्दाखेरि इन्डस्ट्री चलाउने भन्ने कुरा धेरै गाह्रो छ। सिमेन्टमा पनि यस्ता धेरै समस्याहरू छन्। अब यो चाहिँ नि समस्या हामीले भनिरहेछौँ, गरिरहेछौँ, तर गभर्मेन्टको ब्युरोक्रेसीको भनौँ न कुनै ठाउँको पर्सनल लेभलमा हामीले चाहिँ नि हामीले सपोर्ट पाइरहेको। पोलिटिकली कतिको इन्फ्लुएन्स भएको छ इन्डस्ट्री? पोलिटिकली छैन त्यस्तो पोलिटिकल इन्फ्लुएन्स। अब ओभरअल नेसनल पोलिटिक्सले चाहिँ नि नेसनल रूपमा तपाईँ हामी व्यक्तिगत रूपमा संस्थालाई गर्ने कुरा बेग्लै कुरा हो। त्यो वी आर अल सफरिङ बिकज अफ द इन्स्टेबिलिटी इन द पोलिटिक्स होइन। त्योभन्दा बाहेक पर्टिकुलर रूपमा उद्योगमा त्यस्तो पोलिटिक्सको कुरा खासै अहिले छैन। अब लेबर प्रब्लमहरू पहिला थियो, त्यो पनि अलिक कम हुँदै गएको छ, सब्सिडाइज हुँदै गएको छ होइन। त्यस कारणले पोलिटिकल इन्फ्लुएन्स चाहिँ छैन। तर पोलिसी लेभलको र ऐन कानुनहरूको हडल चाहिँ अत्यन्तै धेरै छ। कुनै पनि गर्नलाई हातै फुगा छैन कि। अब एउटा फर इक्जाम्पल बुदागत रूपमै भनिदिनुहोस् न, यो कारणले हामीले अप्ठ्यारो छ भनेर। अब के भनेदेखि साधारण कुरा चाहिँ हामीलाई एउटा इन्डस्ट्री राख्नलाई, ठुलो इन्डस्ट्री हो, जग्गा धेरै चाहिन्छ। जग्गा लिनै हामीलाई समस्या छ। हदबन्दी राखिदिएको छ होइन। हदबन्दीभित्रको जग्गाभन्दा बढी किन्नुपर्ने गभर्मेन्टसँग लिनुपर्छ, स्वीकृति लिनुपर्छ। त्यो एप्रुभल लिनलाई 3-4 वर्ष 5 वर्ष कति लाग्ने थाहा छैन। इट्स अनलिमिटेड टाइम होइन। अब वनको स्वीकृति नलिकन हुँदैन। वनको स्वीकृति लिने भनेको कुरा कस्तो छ भनेदेखि त्यो एउटा पहाड फोड्ने जत्तिकै छ। हामीले खानेहरू त वनमा हुन्छ, वनको स्वीकृति लिन पऱ्यो, अनि भोगाधिकार लिनु पऱ्यो, त्यसको सट्टा भर्ना जग्गा दिनु पऱ्यो, सट्टा अनि जङ्गल रोपिदिनु पऱ्यो। त्यो गर्ने प्रोसेस त छ, त्यो प्रोसेस यति लामो छ कि हामीले भनेको टाइममा त्यो स्वीकृति पाउँदैनौँ होइन। अनि अब ट्याक्सेसनहरू अब अहिले त भनौँ न 3टा लेभलको गभर्मेन्ट छ, 3टै लेभलबाट चाहिँ प्रेसर, अनेक किसिमका चाहिँ नि झमेलाहरू छन्। ट्याक्सहरू डबल ट्रिपल मल्टिपल ट्याक्सेसनहरू सिस्टमहरू छ है। अनि ओभरअलमा एउटा कुरा के छ भने ब्युरोक्रेसी अथवा सरकारको भनौँ न ब्युरोक्रेसीमा
सरकारको मानसिकता यहाँ यो देशमा कस्तो छ भनेदेखि हामीले चाहिँ नि हेर्दाखेरि यो सबै सरकारको जति निकाय फेसिलिटेटिङ एजेन्सीहरू छ नि त्यो सबै एजेन्सीले को मानसिकता आफूले त्यो संस्थाको मान्छे चाहिँ यो प्रफिट सेन्टर हो हामी भन्ने छ। मैले भने बुझ्नु पनि आफूले त्यो प्रत्येक संस्थाले पैसा कमाउनुपर्छ सरकारी निकायमा भन्ने छ होइन। पैसा कमाउने भने के भने अब रेभिन्यू त एउटा ट्याक्स डिपार्टमेन्टले लिने हो, कस्टम डिपार्टमेन्टले लिने हो, त्यहाँबाट लिने हो नि त होइन। सबै डिपार्टमेन्ट भोलि फरेस्ट डिपार्टमेन्टले नि पैसा कमाउने होइन, अब खाने विभागले नि पैसा कमाउने होइन, उद्योग विभागले पैसा कमाउने होइन नि त, त्यो त फेसिलिटेट गर्ने हो नि त। त्यो सबै निकाय मैले एउटा दुईवटा निकायलाई व्यक्तिगत रूपमा दोष लाउनु खोजेँ होइन। हाम्रो गभर्मेन्टको एजेन्सीहरूको मानसिकता हामी प्रफिट सेन्टर हो, हामीले पैसा दिएर लिनुपर्छ भनेर वेराज त्यो पैसा लिने भनेको कुरा के हो भनेदेखि अन्ततोगत्वा त्यो चाहिँ कन्ज्युमरको टाउकोमा जाने पैसा हो नि। त्यो सिमेन्टको मात्रै कुरा अहिले गर्दाखेरि सिमेन्टमा जति किसिमको ट्याक्सहरू जति किसिमको रेभिन्यूहरू लाउनुहुन्छ त्यसको रिपरक्युसन के हुन्छ नि सिमेन्टको बोरामा पैसा बढ्ने हो नि त। इन्डस्ट्रियलाइज गर्नुपर्छ, इन्डस्ट्रीले सपोर्ट गर्नुपर्छ भनेर एकतिर लबिङ गर्ने र फेरि अर्कोतिर अब यस्ता विभिन्न किसिमका हर्डल्सहरू राखिदिने। अब यो मानसिकतालाई चेन्ज गराउनको लागि यहाँहरू जस्तो सङ्घ संस्थाले इन्डस्ट्रियलिस्टले कस्तो खालको होमवर्क गर्नुपर्छ उहाँहरूसँग बसेर? लबिङ गरिरहेछौँ, लेखेर दिइरहेछौँ, भन्न गइरहेछौँ, डेलिगेसन गइरहेछौँ, तर रिजल्ट पाइरहेको छैनौँ। अब यो त सबैको मानसिकतै चेन्ज हुनु पऱ्यो। अथवा एउटा चाहिँ भिजनरी यहाँहरूलाई मन्त्रालयमा कुनै पनि मन्त्रालयमा गएर एउटा सचिवज्यूलाई वा मन्त्रीज्यूलाई यो कुरा बुझाउनको लागि कति टाइम लाग्छ? होइन अब कस्तो हुन्छ नि सचिवज्यूलाई बुझायो, एकजना सचिवले अथवा एकजना डिजीले मात्रै गर्न सक्ने कुरा हुँदैन। त्यो अलिकति म्याक्रो लेभलमा गर्नुपर्छ, अथवा चाहिँ क्याबिनेटमा लानुपर्ने होला, अथवा चाहिँ संसदमा लानुपर्ने होला ऐन नियम कानुन गर्दाखेरि होइन। अब पोलिसी चेन्ज गर्न पनि अलिकति मिनिस्टर लेभलमा अरू कुरा गर्नुपर्ने होला। त्यो कुरा गर्दा गर्दा अब हुन्छ भन्नुहुन्छ, कतिजना पोजिटिभ हुनुहुन्छ, गर्दा गर्दै अर्को हर्डल आउँछ, अर्को हर्डल आउँछ। कतिजना त अब सचिवहरू हाम्रो उसमा डिजी सचिव चेन्ज हुने प्रक्रिया यति धेरै छ कि एउटालाई बुझाएपछि फेरि अर्को आउँदाखेरि फेरि बुझाउनु पर्ने हुन्छ, बल्ल बल्ल बुझ्नुहुन्छ, बुझ्दाखेरि सर पैसा हुन्छ। त्यो पनि विडम्बना छ यहाँ हेर्नुहोस् है। अनि फेरि के भने यो चाहिँ अब मल्टिसेक्टरल डिसिजन लिनुपर्ने हुँदाखेरि एकजनाले मात्रै ठ्याक्कै भन्न पनि सक्दैन, फेरि गर्न पनि सक्नुहुन्न। त्यस कारणले चाहिँ यो यस्तो गाँजिएको छ क्या, समस्या गाँजिएको छ। अब इन्डिभिजुअल कुरा गर्दै सबैजना पोजिटिभ हुनुहुन्छ, हो यो कुरा त हो भन्नुहुन्छ। अब ओभरअलमा उहाँ सबै हामी पढे लेखे मान्छे छ, उहाँ झन् पढे लेखे विद्वान बुद्धिजीवी हुनुहुन्छ होइन। अब देशलाई चाहिँ नि समृद्ध बनाउनको लागि के गर्नुपर्छ, आर्थिक उन्नति गर्न के गर्नुपर्छ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्न के गर्नुपर्छ भन्ने कुरा त इन्डस्ट्रियलाइज गर्न के गर्नुपर्छ भन्ने कुरा थाहा छ, तर के भने गर्न सकिरहेको छैन, रिजल्ट आइरहेको छैन। यही नै हो हाम्रो समस्याको पोको भनेको। अब योबाट पार पाएपछि त इन्डस्ट्रियलाइज हुन्छ, तुरुन्तै विकास हुन्छ नि। यो हाम्रो जस्तो सानो देश हो वास्तवमा होइन। यो देश फेरि हाम्रो जनता पनि हामी सबैजना जनता व्यापारी जनता भने मैले सबै भन्न खोजेँ। आजको 10 वर्ष पछाडि वा 20 वर्ष पछाडि अहिलेको नेपाली सिमेन्ट इन्डस्ट्रीले त्यो डिमान्ड भान्न सक्छ? किन नसक्ने, मजाले सक्छ। हामीसँग त्यो इन्फ्रास्ट्रक्चर छ, हामीले रोक्न परिरहेको भन्दैछौँ होइन। अब डिमान्ड धान्न सक्ने कुरा छोडिदियो भनेदेखि हामीले ओपन छोडिदिएपछि जति पनि अहिले इन्भेस्ट गर्ने मान्छेहरू छन् होइन। हाम्रो अब फेरि मैले अहिले भने एफडिआई पो जरुरत छैन, हाम्रो आन्तरिक स्रोतले आन्तरिक लगानीकर्ताहरूले नै इन्भेस्ट गरेर लगानी कति छ यो इन्डस्ट्रीभित्र? लगानी कतिको छ अहिले त 300 अरब जति छ। 300 अरब, द्याट मिन्स 3 खरब जति छ। एनिवेज ध्रुव सर, हाम्रो स्टुडियोसम्म आएर हामीले समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। मेरो पनि आफ्नो कुराहरू राख्ने मौका दिनुभयो यहाँलाई र यहाँको चाहिँ लोकप्रिय टेलिभिजनलाई हार्दिक धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सिमेन्ट उत्पादक सङ्घका कार्यकारी अध्यक्ष तथा कस्मस सिमेन्टका म्यानेजिङ डिरेक्टर। यसका साथै द फ्रन्टलाइन सोको आजको एपिसोडको समय यही समापन हुन्छ। आज्ञा दिनुहोस्, नमस्कार।